नमस्कार टोरी समचारमा गोटेक स्वागत हम सपना समाचार शुरू करी दलित आ गरीब के घर बनाव लाखो में लाखों ठगी गेल मुख्य प्रशंसा में दलित तथा गरीब के आवास बनाव में लाखों ठगी केने में प्रहरी छ गोटेक नियन्त्रण म लने स्थानीय माधव नारायण नगरपालिका आठ राजवाडा नाम गामक सर्वसाधारण के ठगी केने छ के प्रहरी नियंत्रण नन्त्रन्नमा लिए माधव नारायण सात लौकाहके बावन वर्खक रामनाथ माझी बत्तिस वर्खक प्रकाश माझी गरुडा नगरपालिका छ चालिस वर्खक राकेश नौ के पच्चिस वर्खक सिकेन्द्र ठाकुर अहिना पैँतािस वर्रखक रामकली देवी सङ्गे वाडा नम्बर पाँचके एकहत्तर वर्खक मुङलाल जिल्ला प्रहरी प्रवक्ता डिएसपी एलिजा गिरी जानकारी दिन इनका सब हिसाब ठगी सम्बन्धी मुद्दा दायर अदालत गरदालतस म्याद लनुसन्धान भएर प्रवक्ता गिरी जानकारी गरौनेछन् भारतको बेङ्गलोरु म जिका एकै के पाँच गोटे नेपाली के मृत्यु भए खाना बनाव ग्यास लिक भेला जरिक घल बझाङकै जय पृथ्वी नगरपालिका वडा नम्बर एघार एक सुइलको एकै के पाँच गोटे के मृत्यु भए घायल रह जयपृथी नगरपालिका एघार सुइलाके मदन बोहरा हिनकर कन्या प्रेमजला बोहरा हिनकर बेटा प्रशान्त सब अनिता आजकै क्रममे मृत्यु भेल हिनकर गर क कुटुम्बद्वारा जानकारी दिल बुध दिन राति एघार बजे दिगै परिवार कोठली कोठलीमा रहल समय खाना खान बनावक क्रममा ग्यास लिक भाषा आगि लगिस होस कोठलीमा ग्यास लिक भलाइ बार क्रममा आगि लगिस बोहरा परिवार के सब गोटे सदस्य के सदस्यको जिका मृत्यु संगे भए सङ्गे घ सबै रहल विक्टोरिया अस्पताल ल जाओ इलाज के सहयोग कर आर्थिक सहयोग सहयोगमा जुटल जमुना के अनुसार सोम दिन भिनसर घायल मध्य हिंकर बेटी नीता बोहरा आ मदन बोहरा के मृत्यु भये तीस वर्षक प्रेमजल के शनि दिन साँझ में मृत्यु भले तो अ से पिकर बेटा आठ वर्षक आ बेटी अनिता के मृत्यु भेल मदन विगत छः वर्ष परिवार सहित भारत में रहें हिंकर बेंगलोर के एक अपार्टमेंट में चौकीदारी के काज कह तो हिंकर कन्या स्थानीय के घर में सर सफाई के कज संगे बेटा बेटी वत स्थानीय स्कूल इस में पदपूर्ति के माग र प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषद के कर्मचारी सब कार्यालयमा रिले अनशन शुरु के छ परिषद केलो बेरो पागु नै रिले अनशन शुरू काल नेपाल राष्ट्रीय कर्मचारी संगठन के अध्यक्ष तेज बहादुर खत्री जानकारी देने इस सब गोटे विगत पाँच वर्ष पदपूर्ति नै आज छिहत्तर सालमा परिषद के ओ एन्ड एम सर्भे प्रतिवेदन अनुसार तत्काल पदपूर्ति पर माग रखति पोस छब्बिस गते दुई हजार अस्सी सालस सा आन्दोलनरत राष्ट्रिय कर्मचारी के अध्यक्ष खत्री जानकारी अपने सब प्रशासन अना कुलको आदमीस बढ़वा सुनिश्चित भेल कारण पद पूर्ति नै कायल आरोप खतरी के उपाध्यक्ष उपाध्याक्ष अधिकारी के अनुसार के स्थानीय दरबन्दी संख्या नौ सय बत्तिस रहमध्ये एक सय बिरानबेटा पद रिक्त रह हाल सात सय चालिस स्थानीय कर्मचारी मध्ये दुई सय चालिस कि महिना पहिले पदपूर्ति कायल गए रिक्त रहल दरबन्दी पूर्ति शिक्षा मन्त्रालय के निर्णय के समेत प्रतीक्षा रहल परिषद के उपाध्यक्ष अधिकारी द्वारा जानकारी गराइल सहकारी बचत अपचलनमा उप प्रधान तथा गृह मन्त्री रवि लामी छानी ऊपर प्रहरीमा परल सब सर्वोच्च मंगौनी मङ्गनेछ सहकारी बचत अपचलन में प्रहरी अनुसन्धानमा गृह मन्त्री प्रभाव पार विषय विषयमा निर्णयस पहिले हिंका ऊपर उजुरी परल सर्वोच्च यकीन कर खोजने जानकारी सहकारी बचत अपचलन में लम्बित छानी विरुद्ध प्रहरी में कोनो उजुरी नै परल कति महान्याधिवक्ता कार्यालय तेने पत्र बदर कर तथा निष्पक्ष छानबिन कर मांग गरम सर्वोच्च में सर्वोच्चमा रिट में सुनवाई शुरू भेलै निष्पक्ष प्रहरी अनुसन्धानको सुनिश्चितता गृह मन्त्री पदस नलम्बन पर माग रखैत परल रिटमा न्यायाधीश तिरप्रसाद श्रेष्ठक इजलसमा रवि दिनस सुनवाई सर्वोच्च भर्वोच्च लामेछानी विरुद्ध कास्की जिल्ला प्रहरी कार्यालयमा परल पूरक जाहेरी आन समेत आदेशद देन त अदालत लामेछानी ऊपर कास्कीको सूर्यदर्शन सहकारी संस्थान रकम हिनामिन विषयको उजुरी जाहरी परल नै देखल महानयाधिवक्त कार्यालय पत्र आ जिल्ला प्रहरी कार्यालय कास्कीमा दर्ता भेटि बेहुराक थप परीक्षणको क छलफलमा राखि मात्रै अन्तिम आदेश जारी कर उल्लेख काल नेकपा मामय अध्यक्ष केपी शर्मा ओली गिरी बन्धु प्रकरणको विषयमा बालिन शाहसँग कर कञ्चारकर्मी सबके सुझाव देन सोमदिन संसद भवन भवनमा गिरिबन्धु टी स्टेट के बात आबिरहल आई आई के प्रश्न में ओली बालेनके पूले सं संक्षिप्त प्रतिक्रिया दिन सोमदिन समाजिक संजाल, का संजाल में सञ्जालमा महानगर के प्रमुख बालेन शाह एमाले अध्यक्ष के पी शर्मा ओलिक गिरिबन्धु टी स्टेट जगह के विषयांतर विषयन्तरण आरोप पीड़ित के बिना फिरता कर सुझाव से देन छ सडक डिभिजन कार्यालय फुटफाट विस्तार विस्तारकै खन्य नोड क्षेत्रकै सडकमा कालोपत्र के छ मपदण्ड अनुसार नै भेल भेट काठमाडौँ महानगरपालिका न्यू न्यूरोडकै युद्ध शालिग सन्द्रचौक ध सडकको दायाँ के सडक के, के दाया बाया सडक महानगर के कदम कानुनी विपरीत रह सडक डिभिजन कार्यालय का अहि क्षेत्र के सडक मरम्मत गर पुनः कालो के का पत्र केही कालोपत्र क्रममा काठमाण्डौँ महानगरपालिका नगर प्रहरी रोक खोजने देर विवाद समेत भे सल स्थानीय सडक पत्रे कर देव कहने बाद महानगर प्रहरी पाछा हटल सहकारी सब सडक डिभिजन कार्यालय आ महानगर बीच आपसी समन्वय नै भेला समस्या देखल स्थानीय यो पार्ट भनेको टोल अन्तर एक्स्ट्रा दिल्ल ट्याकन पाइवर्कको बाजी गायो सडक विभाग नेपाल सरकार पनि जनताले विरोध गर्दैन पनि यो फोर गर्नु भो सबै जस्तो जस छ नि कारमा त महानगरपालिका अनि महानगरपालिकाले तिनेको फोर काट गर्न पाउनु हुन्न उस लागेको सडक जुन छेट्को छ उसको घर खेत पनि देश त बाधले त्यस्तो हल्ला गामापुर यसै हुन्छ र अहिले हाल अहिले तपाईले पछाडी भइरहेको काम जुन काठमाडौँ नगरपालिकाको कार्यक्षेत्रमा पर्दैन सडक यहाँ दुई हजार उन्नाइसले के भनेको छ भने आठ मिटरभन्दा मुनिको सडक स्थानीय सरकारले हेर्न पाउँछ र आठ मिटरभन्दा माथिको सङ्घीय सरकारको हुन्छ सडक विभागको अन्तर्गत तर यो हाम्रो अल्लालीनदेखिको जुन ऐतिहासिक सहर छ दुई हजार बयानब्बे सालमा जुत्तो शमशेरले राणाहरूलाई चाहिँ नि दरबार लाउन सजिलो हुन्छ भनेर बनाएको मुख्य पहिलो सडक भन्न चाहन्छौँ जस्तै जुत्तो सडक लो सडक अनि नयाँ सडक भन्दै गयो हो यो सडक इतिहास बोकेको सडक आफै वर्षभन्दा बढी भइसकेको छ हो त्यो सडकमा चौबिस नम्बर वडामा चौबिस तेइस र बाइस यो तिनवटामा एघार मिटर बाह्र मिटर तेह्र मिटरको रोडलाई आफ्नो अधीनमा ल्याउनको लागि जबरजस्ती तरिकाबाट टेन्डर निकालेर काठमाडौँ महानगरपालिकाले सात मिटरमा ल्याउन कोसिस गरे जुन को स्थानमा दङ्कल सम्पूर्ण चिजहरूको चाहिँ पहिलादेखिको चाहिँ भौतिक संरचनाहरू छ त्यो सडकलाई सानो बनाइ यस क्षेत्रको मानिसलाई गाह्रो बनाउने जुन कार्य भएको थियो त्यसमा हामी स्थानीयवासीले हुँदै गर्नु हुन्न भनेर पनि काठमाडौँ महानगरपालिका न्यू रोडको फुटफाट क्षेत्र विस्तार विशाल बजार क्षेत्र अगाडिको सडक कालोपत्रे कटेसन मुदा महानगरकै कदम कानुनी विपरीत रहल कहित सडक डिभिजन कार्यालय सडक मर्मत गर निर्देशन देलो दल अनुसार काज हो भन्ने सकल बाद कार्यालय आफ्नै सडकमा कालोपत्र काज शुरु के ने नेपाली काङ्ग्रेसको उपसभापति धनराज धनराजगुरुङ कर दायरा बढा राजस्व वृद्धि किक्र कल प्रतिनिधि सभा के प्रतिनिधिसभा बैसारमा बजट के छलफलको क्रममा के गुरुङ कर के भार थप नै क दरा बढा क राजस्व वृद्धि कर जानकारी गरौनेछन् ओ अपने गाजा खेती के लागि कानून बनाव बेर बेर सुझाव देलो पैकै प्रतिबन्ध गर अरबो राजस्व छूट छुटिरह जिक्र त औषधिजन्य में गाजा के निर्यात कर दो अर्ब अधिक राजस्व उठ्लन गुरुङ गाँजा आ घरेलु दारुस सम्बन्धमा सकारात्मक व्याख्या देने सहित संगे धार्मिक सांस्कृतिक खेल खेलकुद लगायत पर्यटन सम्भावना सौराहा के हनीमून सिटी बनाव सुझाव देने प्रधानमन्त्रीलाई केही उपस्थितिमा प्रधानमन्त्रीले पनि कानुन मन्त्रीले भनेको चाहिँ यो कानुनहरू छिटो ल्याउनुहोस् भनेर निर्देशन गर्दाखेरि समेत आएन के अरे रोप्छ र छोरी त्यस कारणले गर्दाखेरि यदि घरेलुमातिर सम्बन्धी कानुन बनाएर यसलाई व्यवस्थापन गर्न सक्यौँ प्लान्टिङ गर्न सक्यौँ भने थप अर्को दुई खर्ब रुपियाँ राजस्व उठ्छ आजको दिनमा निश्चित रूपमा यहाँ आएको छ वेडिङ हब्स र बर्थिङ हप्स मलाई राम्रो लाग्यो किन भन्दाखेरि मैले पार्टीभित्र प्रोसिजर दिँदाखेरि पनि मैले भन्ने गरेको थिएँ कि चाहिँ लुम्बिनीमा लर्स बुद्ध मेटर्निटी मेमोरियल मेटर्निटी हस्पिटल बनाउनुपर्छ भने पटक पटक भनेको थिएँ तर म पर्सेन्ट दिने र मेरो परिचय लिने पार्टीका साथीहरू कोही पनि अर्थमन्त्री भएनन् कुरै यस्तो भयो तर आज चाहिँ कम्तीमा पनि बर्थिङ हाउस बनाउनुभन्दा आएको छ कमसेकम नयाँ आइडिया क्लिक भएको छ सहरुख पर्दै त्यस कारणले भन्न चाहन्छु म कि यसमा नि एउटा कुरा अझै पुगेन भन्छु म के भन्दाखेरि वेडिङ हाउस पनि भयो बर्थिङ हाउस पनि भयो अब एउटा हनीमुन हाउस भएन हनीमुन सिटी भएन त्यस कारणले गर्दाखेरि यो हनमुन सिटी पनि गहिना गहीँ राखिदिँदा के फरक पर्छ चितवनको सौरा सौरा किन भनिरहनु पर्यो सौरामै हनीमुन सिटी बनाइदिउँ जोडी त्यहाँ विवाह जो विवाहित जोडीहरू त्यहाँ जान्छन् अहिना एमाले सांसद रघुजी पन्थ बजेट रखने लक्ष्य आ उद्देश्य पुरा ध्यान केन्द्रित गरा जानकारी बजट कार्यान्वयन भेला बजेट लेने लक्ष्य पुरा हात कि नै समीक्षा गरय पर हिनकर हिस पन्त अखिके बजेटके एमाले समर्थन कहैत बजेटके योजना पूरा हुब अवस्था सृजना गरेर धारणा रखल सङ्गे बजेट पूर्ण रूपमे यथार्थवादी हो सकल समेत जानकारी गरौन पनि ठिक छ न तर तिनीहरूलाई गफ्रे मात्र त हुँदैन व्यवहारमा पूर्ति गर्नु पर्यो पूर्ति गर्ने भनेको बजेट लियो तपाईँको रकम लियो अर्थमन्त्रीले धेरै राम्रा कुराहरू राख्नु भएको छ यहाँ तर यही बजेटमा राखिए कतिपय बुधाहरूमा बजेट यति बजेट, बजेट छुट्याएको छु भन्नुभएको छ कतिपय बुधाहरूमा बजेट बोल्नु नै भएको छैन बजेटको अङ्कै छैन त्यो भोलि कसरी कार्यान्वयन हुन्छन् भन्ने कुरा त प्रश्न त उठ्यो नि त्यसैले बजेटलाई यथार्थवादी भएर समीक्षा गरौँ यथार्थवादी भएर मूल्याङ्कन भयो मन्त्रीजी यथार्थवादी बन्न खोज्नु भएको छ म त्यसलाई समर्थन गर्छु तर जति यथार्थवादी बन्न खोज्नु त्यति यथार्थवादी बन्न सक्नु भएको छैन यो वर्षको टार्गेट यो वर्षको जुन लक्ष्य तोकिएको राजस्व त्यो त उठिवाला छैन अर्को वर्ष तोकिएको राजस्व पनि नउठ्दा अनि केमा कटौती हुन्छ तपाईँ तरब काट्न सक्नुहुन्न भत्ता काट्न सक्नुहुन्न सारो खर्च काट्न सक्नुहुन्न त्यो कटौती गर्ने भनेको पुँजीगल खर्चमा हो

निश्चित रूपमा कृषि हाम्रो देशको मेरुदण्ड हो र कृषि क्षेत्रको लागि जुन प्रकारले यसमा बजेट विनियोजन गरिएको छ निश्चित रूपमा यो दस वर्षको लागि जुन दस वर्षको लागि जुन आयोजना गरिएको रा, रा छ र आधुनिकरण र व्यवसायीकरण र बजारीकरण र भण्डारीकरण यी सबै विषयहरू जुन उत्पादन र उत्पा उत्पादकत्व बढाउनको लागि निश्चित तिन खम्बे नीति सहकारी र सहकारी र सरकारी र निजी क्षेत्र

राष्ट्रिय जनमोर्चा सांसद चित्रबहादुर केसी संसदमा बजट उपरकै छलफलको औचित्य उप प्रश्न उठाउने उठाउनेछ सोमदिन प्रतिनिधि सभा बैसारमा बजट उपरकै छलफलको क्रममा केसी संसदमा जे बहस आ छलफल के रूपमा बजटमा को परिवर्तन नै हात वास बजट उपरकै छलफलको औचित्य अपने नै देख्न जानकारी गरौल हो नेपालविधानमा व्यवस्था क्याल गेल बमोजिम समाजवाद समन्मुख कार्यक्रम के ता देव नै सकल धारणा रख्ले सरकारकै नीति तथा कार्यक्रम स फरक रूपमे बजेट आएर कहब ठोस कार्यक्रममा गर्नु पर्छ तर प्रस्तुत बजेटमा समाजवाद दिशामा कुनै कार्यक्रम प्रस्तुत गरिएको छैन सरकारको नीति तथा कार्यक्रमले समाजवाद उन्मुख आर्थिक कार्य क्रमप्रति बर्जा जाहेर गरेको थियो सरकारको नीति र कार्यक्रम बमोजमा आर्थिक वर्ष एकासी बयासीको प्रस्तावित बजेट वक्तव्यले पनि समाजवाद उन्मुख आर्थिक लक्ष्य हासिल गर्नको लागि तद्को कार्यक्रम बजेट विनियोजन गर्नु पर्थ्यो तर बजेटले समाजवाद उन् अर्थतन्त्रलाई हित हुने भन्दा दलाल पुँजीको आगमनको लागि वृद्धिका लागि विभिन्न बाटाहरू खुलेका छन् समाजवाद उन्नु उनसहत्तर जानको लागि सार्वजनिक तथा राष्ट्रिय उद्योगहरू निर्माण गर्नुपर्दछ तर बजेटमा त्यसबारे कुनै कार्यक्रम छैन चालु आर्थिक वर्षको लागि सत्र खरब एकाउन्न अरब एकतिस करोड बजेट विनियोजन गरिएको भए तापनि राजस्व सङ्कलन गर्न सङ्कलन खर्च गर्न नसकेर उक्त बजेट दुई खर्बले घटाएर पन्ध्र खर्ब तिस अर्ब कायम गरिएको थियो अहिले प्रस्तावित गरिएको बजेट अठार खर्ब साठी अर्ब तिस करोडको गरिएको छ बाह्र खर्ब साठी अर्ब तिस करोड राजस्वबाट बाहन्न अर्ब तेत्तिस करोड वैदेशिक अनुसन्धानबाट बाँकी पाँच खर्ब सत्तालिस अर्ब आन्तरिक तथा बाह्य ऋणबाट पूर्ति गर्ने लक्ष्य बजेट दलाल दलालपूजीकै आगमन वृद्धि विभिन्न रास्ता खोल्ने तर्क सेहो केने सलाई थं टुडे समाचारमा आर्थिक सम्बन्धी समाचार के के सोन के दाम आइ घटल के दाम आइ तोल एक हजार रुपियाँ सटल अहि सोन दाम एक हजार रुपियाँसँग घटिका एक लाख एकतालिस हजार मे कारोबार रहल नेपाल सोनचानी व्यवसायी महासंघ जानकारी गरौनेछ काल खोन तोल एक लाख बयालिस हजार मे कारोबार भेस अहिना आइ के दाम घटल चाँदी पन्ध्र रुपियाँ सटिका तोलको आइ एक हजार आठ सय पैँतिस मे कारोबार रहल महासंघ जानकारी अ ष्ट्री सम्बन्धी भारत प्रदेश राज्य के राजढ में बितर रात में तेह्र गोटे मृत्यु भए मृतक तेह्र गोटे राजस्थान के झालवार जिल्ला के वासिंदा रहल बेबीसी हिंदी जानकारी तीव्र गति ट्रैक्टर अनियन्त्रित भेक कारण दुर्घटना भेल भेट बतालिग त ट्र्याक्टर मे बारात जा रहल खबर मे उल्लेख दुर्घटना मे ट्र्याक्टर के ट्रेक्टरको मे सवार तेह्र के मृत्यु भेल त दुर्घटनामा अहिना अन्य चालिस गोटे घायल भेल गोटे के अस्पताल मे इलाज त भए घायल के जिल्ला अस्पताल राजगढ़ आ के भोपाल मे इलाज रहल भयो जापान के इशिकाबा प्रांत में पाँच दशमलव नौ भूकंप के भूकम्प समाचार एजेंसी ए... एन एच के अनुसार भूकंप से कोनो क्षति नहीं सुनामी के समेत चेतावनी जारी नहीं कैल गई सोम दिन भिनसर स्थानीय समय अनुसार करीब साढ़े छः बजे दिस भूकंप के पहल धक्का महसूस कैल साल पहल धक्का पाँच दशमलव नौ के आ दोसर धक्का चार दशमलव आठ मैग्निच्यूड के मापन क्या व्यस्त टुडे समाचार अखन के लिए एतवा पुनः दोसर समाचार लक उपस्थित हो बेटा करब तखन के लिए हम सपना विदा मांगे छी देखते रही टीवी टुडे जनकपुर नमस्कार